सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुई अध्यक्षबीच देखिएको असमझदारी टुङ्गिने सङ्केत देखिएको छ। पछिल्लो पटक नेकपाभित्र पार्टी एकताको बाँकी काम तथा पार्टीको राजनीतिक प्रतिवेदनमा देखिएको मत भिन्नताले नेकपाभित्रको विवाद सतहमा देखिएको थियो। तर शुक्रबार पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा दुवै अध्यक्षले पार्टी एकताको बाँकी काम तथा अन्य विषयहरू छिट्टै टुङ्गो लाग्ने बताएपछि केही सकारात्मक सङ्केत देखिएको छ। धेरै समयपछि नेकपामा अध्यक्ष दुवै केपी ओली र भूषकमल दाहाल एउटै मञ्चमा देखिए। कार्यक्रम थियो नेकपा पार्टी प्रवेश कार्यक्रम। कार्यक्रममा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले नेतृत्व गरेको समाजवादी पार्टीका नेता देवेन्द्र पराजुली, कल्पना धमला, मनु मगाई सहितका अस्वतन्त्र केही नेताहरू शुक्रबार नेकपामा प्रवेश गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीभन्दा पहिले सम्बोधन गरेका अध्यक्ष दाहालले पछिल्लो समय नेकपा पार्टी र सरकारलाई असफल बनाउन प्रतिक्रियावादी तत्त्वहरू लागि परेको भन्दै एउटै एकजुट हुनुपर्नेमा जोड दिए। यति मात्र होइन, अध्यक्ष दाहालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र गरेर भान्न खोज्ने सपना घातक कसरत भएको समेत तर्क गरे। अध्यक्ष दाहालले चित्रबहादुर केसी, मोहन विक्रम विप्लवदेखि मोहन वैद्य तथा डाक्टर बाबुराम भट्टराईलाई समेत पार्टी एकता गर्न आग्रह गरे। करिब 18 मिनट भाषण गरेका अध्यक्ष दाहालले सरकारको काम कारवाही, पार्टीभित्र देखिएको पछिल्लो मतभेदका बारे धेरै कुरा खोल्न चाहेनन्। हरेक जसो कार्यक्रममा कहिले सरकारप्रति असन्तुष्ट, कहिले आलोपालो प्रधानमन्त्री बन्ने सहमति पालना हुनुपर्ने बताउँदै आएका प्रचण्डले ओली समेत भएको मञ्चमा भने ती कुरा गरेनन्। अध्यक्ष दाहालपछि कार्यक्रमलाई सम्बोधन गरेका प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले केपी शर्मा ओलीले भने आफ्नो र सरकारको बचाउ गरे। अध्यक्ष ओलीले पार्टीभित्र कुनै समस्या नभएको भन्दै पार्टी एकताको बाँकी काम असार मसन्तभित्रै सकिने गरी गृहकार्य भइरहेको जानकारी दिए। अध्यक्ष ओलीले केही तत्त्वहरू नेकपा फुट्छ भन्दै हल्ला पिट्दै हिँडेको भन्दै पार्टी फुटाउन चुनौती समेत दिए। दुई पार्टीबीचको एकता भएको एक वर्ष बिति सक्दा समेत पार्टीको एकताको बाँकी काम, पार्टीको वैचारिक कार्यदिशाबारे पार्टीभित्र तीव्र मतभेद देखिएको थियो, जसले दुई अध्यक्षबीच असमझदारी समेत बढाएको थियो भने विश्लेषकहरूले पार्टी फुटको स्थितिसम्म पुग्न सक्ने आकलन गरेका छन्।